दानियल 6 अध्याय खोल्नेछौँ। दानियल 6 अध्याय हामीले यो खण्ड पढिसकेका छौँ। हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। हामीले यो खण्ड पढिसकेका छौँ। आज हामी दानियल चाहिँ सिंहको खोरमा हालिएको कुराहरू हामी विशेष पाठ गर्नेछौँ। 5 अध्यायमा दानियल 5 अध्यायमा बेबिलोन साम्राज्यको अन्त्य भएको छ। संसारको सबभन्दा शक्तिशाली साम्राज्य जसलाई सुनको टाउकोसँग तुलना गरिएको छ, त्यो राज्यको अन्त्य भएको छ। र त्यस पश्चात चाहिँ मादी र फारसी अथवा फारसको साम्राज्य चाहिँ सुरु भएको छ। यहाँ दुईटा राज्यहरू मिलेर चाहिँ बेबिलोन साम्राज्यलाई आक्रमण गरेर त्यसपछि यो दुईटा राज्यहरूले चाहिँ सारा संसारलाई राज्य गरेको छ। फारसका राजा कोरेसले बेबिलोनीहरूले कैद गरेर लगेका यहुदी मानिसहरूलाई आफ्नो देश फर्किजानका निम्ति अनुमति दिएको कुराहरू पनि हामी यहाँनिर पढ्न पाउँछौँ। र दानियलको कथा चाहिँ यहाँनिर दारा राजाको शासनकालबाट सुरु भएको छ। जसरी दानियल राजा नबुकदनेस्सरको समयदेखि लिएर राजा बेलशस्सरको समयसम्म उनी उच्च पदमा उनले सेवाकाय गर्ने मौका पाएको थियो। एउटा यहुदी भए तापनि उनले चाहिँ बेबिलोनी जस्तो साम्राज्यमा आफूलाई एउटा राम्रो नमुनाको साथमा एउटा सेवा गर्ने एउटा मौका पाएको थियो। त्यसरी नै उसले चाहिँ अब अर्को साम्राज्यमा मादी र फारसीहरूको साम्राज्यमा पनि उसले सेवाकाय गर्ने एउटा मौका पाएको छ। र हामीले 1 देखि लिएर 10 पदसम्म हामीले पढ्यौँ भनेदेखि चाहिँ यहाँनिर चाहिँ जब दारा राजाले आफ्नो हातमा सम्पूर्ण शासन लिएको छ, तब तिनले तुरुन्तै 120 वटा प्रान्तहरूमा, त्यति बेला संसारभरि चाहिँ 120 वटा राज्यहरू थियो, ती सबै 120 वटा राज्यहरूमा चाहिँ दारा राजाले बडा हाकिमहरू नियुक्त गरेको छ। र यी 120 वटा बडा हाकिमहरू नियुक्त गरिसके पश्चात तिनीहरू मध्येमा पनि अझै 3 वटा अध्यक्षहरू चाहिँ उसले नियुक्त गरेको छ। र ती मध्येमा चाहिँ दानियल 1 थिए अथवा पहिलो थिए भन्ने कुरो चाहिँ हामी पढ्न सक्छौँ। म पढ्न चाहन्छु, यहाँ हेर्नुहोस् है त। सम्पूर्ण राज्यको शासन गर्नलाई 120 जना प्रान्तका बडा हाकिमहरू नियुक्त गर्न दारालाई मन लाग्यो। 2 पद, ती मध्ये 3 जना अध्यक्ष नियुक्त गरिए, जसमध्ये दानियल 1 थिए। राजाको काममा हानि नहोस् भनेर ती प्रान्तका बडा हाकिमहरू उनीहरूप्रति उत्तरदायी गराए। यहाँनिर एकदमै स्पष्ट रूपले बताइदिएको छ। र दानियलमा चाहिँ एउटा विशेष किसिमको गुण थियो, दानियलमा चाहिँ विशेष किसिमको आत्मा थियो भनेर चाहिँ 3 पदमा लेखेको छ। जसको कारणले गर्दाखेरि चाहिँ उनले चाहिँ 120 जना बडा हाकिमहरूलाई मात्र होइन, तर ती 3 जना अध्यक्षहरूलाई पनि उसले चाहिँ एकदमै ठुलो प्रभाव पार्न सकेको छ। 3 पदमा हेर्नुहोस् है त। अब दानियलले असाधारण गुणहरूद्वारा आफैलाई ती अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूको बीचमा यस्तो फरक देखाए कि राजाले तिनलाई सम्पूर्ण राज्यको शासक नियुक्त गर्ने योजना गरे। हेर्नुहोस् है त। किनभने दानियलमा एउटा विशेष किसिमको आत्मा थियो र उसले जुन किसिमको आत्माद्वारा चाहिँ राजा नबुकदनेस्सरको अगाडि सेवाकाय गरेको थियो, राजा बेलशस्सरको अगाडि सेवाकाय गरेको थियो, र त्यसरी नै अब दारा राजाको अगाडि पनि त्यही आत्माले उसले यति ठुलो प्रभाव पारेको छ। तिनी चाहिँ साँचो पवित्र परमेश्वरको छोरा हो भन्ने कुरा। किनभने उसले चाहिँ यिर्मया अगमवक्ताबाट चिठी पाएको थियो। कैदमा भएका मानिसहरू एकदमै निराश थिए। तिनीहरूले परमेश्वरले हामीलाई बिर्सियो भनेर तिनीहरूले सम्झिरहेको थियो। त्यति बेला चाहिँ यिर्मयाले तिनीहरूलाई चिठी लेखेको थियो, तिमीहरू कैदमा हरेस नखाऊ, परमेश्वरले तिमीहरूलाई बिर्सिनु भएको छैन, यो परमेश्वरको योजना हो। तर तिमीहरूले परमेश्वरलाई त्यो ठाउँमा पनि भेटाउन सक्नेछौ यदि तिमीहरूले इमानदारी साथ उहाँलाई खोज्यौ भने, प्रार्थना गर्यो भने तिमीहरूले उहाँलाई भेटाउने छौ भन्ने कुरो चाहिँ यिर्मया अगमवक्ताले 29 अध्यायमा, यिर्मयाको पुस्तकमा 29 अध्यायमा त्यो चिठी लेखेको छ। र यो चिठी पाइसके पश्चात यहाँनिर चाहिँ निराश भएका मानिसहरू चाहिँ एकदमै हौसला पाएको छ र यो ठाउँमा पनि परमेश्वरको महिमा गर्न सकिन्छ भन्ने कुरो दानियलले थाहा पाइसकेपछि उसले चाहिँ एउटा विशेष किसिमको उसले चाहिँ आफ्नो चरित्रलाई उसले चाहिँ प्रस्तुत गरेको छ। र यहाँनिर
120वटा प्रान्तका बडा हाकिमहरूको अगाडि र अध्यक्षहरूको अगाडि चाहिँ यो मानिसले विशेष किसिमको असाधारण गुणहरू देखाएको कारणले राजा दारालाई यो मन पर्यो कि अब चाहिँ समस्त राज्यमा चाहिँ उसलाई चाहिँ एउटा विशेष किसिमको एउटा चाहिँ अध्यक्ष अथवा त्यो ठुलो पदमा नियुक्त गर्ने योजना बनाएको छ। हेर्नुहोस् न, यो आत्मा र गुण भएकोले आफैलाई ती अध्यक्षहरू र प्रान्तहरूको बडा हाकिमहरूको बिचमा यस्तो अलौकिक तरिकाले उसले प्रभाव पारेको छ। तर यो कुरो चाहिँ फेरि 120 जना मानिसहरूलाई र अरू अध्यक्षहरूलाई मन परेको छैन। बडा हाकिमहरू र प्रान्तका शासकहरू दारा राजाले गरेको यो निर्णयमा असन्तुष्टि थिए। राजाका शासकहरूलाई राजाको यो नियुक्ति उसलाई मन परेन, किन सारा प्रान्तहरू मध्येमा सबभन्दा प्रमुख व्यक्ति चाहिँ अब दानियललाई बनाउन लागेको छ भन्दाखेरि चाहिँ अरू कसैलाई पनि यो कुराहरू मन परेको छ। तिनीहरूले असन्तुष्टि जनाएको छ। वास्तवमा तिनीहरूको विचार के थियो त्यो हामी जान्दैनौँ, तर कसरी हुन्छ दानियललाई तिनीहरूले चाहिँ त्यो प्रमुख पदबाट चाहिँ हटाउन तिनीहरूले चाहन्थे, किनभने राजालाई मन पर्यो। किनभने अरू सबै बडा हाकिमहरू मध्येमा, अरू सबै अध्यक्षहरू मध्येमा दानियलमा मात्रै एउटा असाधारण गुण थियो, दानियलमा मात्रै विशेष किसिमको आत्मा थियो। र जब राजाले समस्त प्रान्तहरूमाथि प्रमुख बनाउने निर्णय गर्यो, अरू बडा हाकिमहरूलाई र अरू अध्यक्षहरूलाई मन परेको छैन। र कसरी हुन्छ दानियललाई तिनीहरूले हटाउने प्रयास गरेको छ। त्यही भएर ती शासकहरूले दानियलको विरोधमा अभियोग लगाउनका निम्ति दोषहरू खोज्न थालेको छ। तर दानियल विश्वासयोग्य थिए, दानियल इमान्दारी थिए र तिनमा कुनै पनि तिनीहरूले भ्रष्ट भेटाएको छैन। 4 पदमा पढ्न जान्छु, हेर्नुहोस् है त, यहाँ यसरी लेखेको छ। तब अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूले दानियलको विरोधमा अभियोग लगाउनको निम्ति सरकारी कारबाहीहरूमा तिनको दोष खोज्न लागे, तर त्यसो गर्न उनीहरू असमर्थ भए। उनीहरूले तिनमा कुनै पनि भ्रष्टाचार भेटाउन सकेन, किनभने तिनी विश्वासयोग्य थिए र तिनी न त भ्रष्ट न त लापरवाही नै थिए। त्यहाँदेखि एकदमै स्पष्ट रूपले बताएको छ, तिनी न त लापरवाही नै थिए न त तिनी भ्रष्ट नै थिए। हरेक मानिसहरूले के गरेको छ त, हरेक मानिसहरूले यहाँनिर बडा हाकिमहरूले चाहिँ दानियलको दोष भेटाउन खोजिरहेको छ र उसको सरकारी जागिरमा हरेक दृष्टिकोणले उसको दोष पत्ता लगाउन खोजिरहेको छ। तर दानियल विश्वासयोग्य थिए, दानियल इमान्दारी व्यक्ति थिए। राज्यका शासकहरूको गोप्य अभियान त्यसपछि सुरु भएको छ। हेर्नुहोस् है त, जति पनि साम्राज्यभरि बडा हाकिमहरू नियुक्त गरेको थियो अब तिनीहरूले गोप्य अभियान सुरु गरेको छ। सबै शासकहरू भेला भएर एउटा नयाँ योजना बनाएको छ, एउटा नयाँ योजना, एउटा यस्तो किसिमको योजना बनाएको छ। म तपाईँलाई पढ्न चाहन्छु, किनभने दानियललाई कुनै पनि मूल्यमा सरकारी कामकाजहरूमा चाहिँ दोष भेटाउन नसकेको कारणले गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ एउटा विशेष किसिमको योजना बनाएको छ। के रहेछ त्यो योजना? 5 पददेखि 9 पदसम्म लेख्छ, हेर्नुहोस् है त। अन्तमा ती मानिसहरूले भने, हामीले यस दानियलको विरोधमा अभियोगको लागि उसका परमेश्वरको व्यवस्था सम्बन्धमा बाहेक कुनै पनि आदर कहिले पाउन सक्ने छैनौँ। ल हेर्नुहोस् त, ती बडा हाकिमले नै भनिरहेको छ दानियललाई चाहिँ हामीले परमेश्वरको व्यवस्था बाहेक अरू कुनै पनि कुरामा हामीले दोष लगाउन सक्दैन, किनभने त्यो मान्छे यति साह्रो विश्वासयोग्य थियो। उसको बोलीमा विश्वासयोग्य थियो, उसको हिँडाइमा विश्वासयोग्य थियो, उसको गराइमा एकदम विश्वासयोग्य थियो, उसको चरित्रमा ऊ विश्वासयोग्य थियो र उसलाई कसैले पनि दोष लगाउन सक्दैन थियो। यसका यिनीहरूले गोप्य अभियान चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ अब व्यवस्था सम्बन्धी चाहिँ यो मानिसलाई दोष लगाउन खोजेको छ। यसकारण अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरू एउटा समूह भई राजा कहाँ गएर भने, हे महाराजा दारा अमर रहौँ। राजकीय अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरू, इलाकाका अधिकारीहरू, राज्यपालहरू र सल्लाहकारहरू सबैले यो मन्जुर गरेका छन् कि राजाले एउटा आदेश निकाल्नुपर्छ र त्यस आदेशलाई लागू गर्नुपर्छ, जस अनुसार आगामी 30 दिनसम्म हजुरलाई
कुनै देवता वा मानिसहरूलाई कसैले पनि प्रार्थना गर्यो भने महाराजा त्यस्ता व्यक्ति चाहिँ सिंहको खोरमा फालिनेछन्। अब हे महाराजा, लिखित रूपमा यो आदेश निकाल्नुहोस् र खारेज हुन नसक्ने मादी र फारसीहरूका ऐन बमोजिम यो आदेश बदली हुने छैन। यसै कारण राजाले लिखित रूपमा यो आदेश निकाले। ल हेर्नुहोस् न, सबै शासकहरू, बडा हाकिमहरू, इलाकाका हाकिमहरू र सल्लाहकारहरू भेला भएर राजाका गएको छ। अब दानियललाई दोष लगाउनका निम्ति कसरी हुन्छ, दानियललाई चाहिँ त्यो प्रमुख पदबाट हटाउन खोजिरहेको छ र तिनीहरूले बनाएको त्यो योजना राजाले पारित गर्न पनि लगाएको छ। तिनीहरूले यो योजना किन बनाएको हो नबुझिकन नै राजाले पनि त्यसमा चाहिँ के गरेको छ त, हस्ताक्षर गरेको कुरा हामी भेटाउँछौँ यहाँनिर है। किनभने फुरुक्कै भएको छ, राजा पनि फुरुक्कै भएको छ, किन राजाको नाममा बाहेक अरू कसैको नाममा पनि प्रार्थना गर्नु पाएन है। कुनै पनि देवी देवता त कुनै नामलाई पुकार्नु पाउँदैन, तपाईँलाई मात्रै भन्दा ऊ पनि फुरुक्कै भएको छ। यसकारण उसले पनि तिनीहरूको गोप्य अभियान के हो भन्ने कुरो चाहिँ उनीहरूले थाहा नपाइकन चाहिँ के गरेछ त, तुरुन्तै हस्ताक्षर गरिदिएको छ। यहाँ सबै शासकहरू एक ढिक्का भई राजालाई उचाल्दा राजा पनि के भएछ त, मक्खै परेर हस्ताक्षर गरिदिएको छ। तर दानियल चाहिँ असाधारण व्यक्ति थियो है, र दानियललाई कुनै पनि मान्छेले दोष लगाउन सक्दैन थियो। यसका दानियलले के गरेको थियो हेर्नुहोस् त, 10 पददेखि। जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा भयो, हेर्नुहोस् त, दानियललाई थाहा भयो कि अबको 1 महिनासम्म राजालाई बाहेक अरू कसैको नाममा पनि प्रार्थना गर्न पाइँदैन भन्ने व्यवस्था पारित भएको छ भन्ने कुरो थाहा भयो र तिनी घरमा गएको छ। हेर्नुहोस् न, तिनी घरमा गएको छ, आफ्नो घरको माथिल्लो तलाको कोठामा गए र जहाँ झ्यालहरू यरुसलेमतिर खुल्ला थिए, पहिले जस्तै तिनी दिनमा 3 पल्ट घोडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गरे। हेर्नुहोस् त, आफ्नो आदत अनुसार उसले के गरेछ त, पवित्र परमेश्वरलाई प्रार्थना गरेको छ। नियम थाहा छ उसलाई, सिंहको खोरमा फालिन्छ, अबको 1 महिनाभित्र कसैलाई पनि पुज्नु हुँदैन भन्ने कुरा थाहा छ। तर उसले चाहिँ पवित्र परमेश्वरलाई पूजा गर्नु बाहेक, आफ्नो पवित्र परमेश्वरको आराधना गर्नु बाहेक उसले अरूलाई प्राथमिकता दिएको छैन। अब हामी यहाँबाट के सिक्छौँ त, हेर्नुहोस् यो पहिलो 10 पदबाट हामी के सिक्छौँ भन्दाखेरि चाहिँ यदि हामी राम्रो काम गऱ्यौँ भनेदेखि चाहिँ हेर्नुहोस् हाम्रो काममा, हाम्रो व्यवसायमा यदि हामीले राम्रो काम गऱ्यौँ भनेदेखि चाहिँ अथवा हामी विश्वासयोग्य भयो भनेदेखि चाहिँ हामीले अरू मानिसहरूबाट पनि हामी स्याबासी पाउँछौँ है भन्नु खोजेको। हेर्नुहोस् न, यहाँ राजा आफैले पनि दानियललाई के गर्छ त, उचालेको छ, किनभने तिनीमा एकदमै असाधारण चाहिँ तिनीमा चाहिँ गुणहरू थियो। हितोपदेश 22:29 पदमा त्यही लेखेको छ, आफ्नो काममा सिपालु कुनै मानिसलाई तँ देख्छस्, त्यसले राजाहरूका सामु सेवा गर्नेछ, त्यसले नचिनेका मानिसको सेवा गर्ने छैन। देख्नुभयो त, यदि हामी चाहिँ सिपालु भयौँ भनेदेखि चाहिँ, यदि हामी निपुणकारी छौँ भनेदेखि चाहिँ, यदि हामीमा असाधारण गुणहरू छ भनेदेखि चाहिँ हितोपदेशमा त्यही लेखेको छ, हामी राजाको अगाडि पनि सेवा गर्न सक्नेछ भन्ने कुरा। दानियलको विश्वास योग्यता र इमान्दारिताले तिनका सबै किसिमको समस्याबाट है तिनलाई अलग गरेको छ। हितोपदेश 11:3 पदमा यसरी लेखेको छ, इमान्दारी नै सोझाहरूको पथ प्रदर्शक हो, तर विश्वासघातीहरू आफ्नै कपटले नष्ट हुन्छन्। मानिसहरूलाई हेर्नुहोस् है, यो कुरा हामीले एकदम बुझ्नुपर्छ, हामीले के सिक्दैछौँ भन्ने कुरा यहाँबाट। मानिसहरूको फुर्काउने कुरालाई सुन्यौँ भने हामी साँचो उद्देश्यप्रति हामी अन्ध हुन्छौँ। हेर्नुहोस् न, यहाँनिर मानिसले फुरुक्क उचालिदिएको छ राजालाई, राजा अबको 1 महिनाभित्रमा तपाईँलाई बाहेक अरू कसैलाई पनि कुनै पनि मानिसले 120वटा राज्यहरूमा पुज्नु पाउँदैन भनिसकेपछि राजा मक्खै भएको छ र राजाले हस्ताक्षर गरिदिएको छ। यसमा यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ है, हितोपदेश 26:28 पदमा, झुटो जिब्रोले त्यसबाट पीडामा परेकोहरूलाई घृणा गर्छ र चाप्लुसी घस्ने मुखले सर्वनाश गराउँछ। कतिवटा कुराहरू चाहिँ सम्झौता गर्न सकिँदैन, तीमध्ये एउटा प्रार्थना हो। यसलाई हामीले राम्रोसँगले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ 1 देखि लिएर 10 पदसम्म हामीले के पाठ सिक्छौँ भन्दाखेरि चाहिँ
हामी कुनै पनि काममा विश्वासयोग्य र इमान्दारी भयो भनेदेखि चाहिँ हामीलाई स्याबासी मिल्नेछ पहिलो कुरो। दोस्रो कुरो चाहिँ हामी एकदमै हाम्रो काममा हामी एकदमै दक्ष छौँ र हामी एकदमै सिपालु छौँ भने चाहिँ हामी राजाको अगाडि पनि हामी सेवा गर्न पाउँछौँ भन्ने कुराहरू पहिलो कुरो है त। दोस्रो कुरो अब हामी यहाँबाट के सिक्छौँ भन्दाखेरि चाहिँ हामीले कहिले पनि चाहिँ हामी चाहिँ फुर्काएको कुराहरूमा चाप्लुसी कुराहरूमा चाहिँ हामी के हुनु हुँदैन त, ध्यान दिनु हुँदैन भन्ने कुराहरू बताएको छ। र तेस्रो कुरो चाहिँ हामी 1 देखि 10 वर्षमा के सिक्छौँ भन्दाखेरि चाहिँ कतिवटा कुराहरू चाहिँ सम्झौता गर्न सक्दैन, तीमध्येमा एउटा प्रार्थना हो। संसारको जस्तो सुकै समस्या भए तापनि है, जस्तो सुकै हाम्रो विरोधमा है कानुनहरू निकाले तापनि हामीले के गर्नु छोड्नु हुँदैन त, प्रार्थना गर्नु चाहिँ छोड्नु हुँदैन भन्ने कुरा। पहिलो थेसलोनी 5:17 त्यही लेख्छ, निरन्तर प्रार्थना गरिरह, यो एउटा आज्ञा हो। हामी विश्वासीहरूको लागि चाहिँ यो चाहिँ के हो त, एउटा प्रार्थना गर्ने एउटा आज्ञा हो। जस्तो सुकै लकडाउन होस् हामीले प्रार्थना गर्नु चाहिँ छोड्नु हुँदैन। यहाँनिर ठुलो ऐन कानुन निस्किएछ, राजालाई बाहेक अरू कसैलाई पनि पुज्नु पाउँदैन, राजाको बाहेक अरू कसैको नाममा पनि प्रार्थना गर्न पाउँदैन भनेको छ। र दानियलले त्यो सबै ऐन कानुनलाई एकपट्टि राखेर चाहिँ उसले पवित्र परमेश्वरको नाउँमा दिनमा 3 पल्ट घुँडा टेकेर प्रार्थना गरेको छ। यसकारण हामी हरेक परमेश्वरका छोराछोरीहरूले के गर्नुपर्छ, प्रार्थना गर्नु चाहिँ रुचाउनुपर्छ। भजन सङ्ग्रह 55:17 त्यहाँनिर यसरी लेखेको छ, बिहान बेलुकी र दिउँसो म दुःखमा उहाँलाई पुकार्छु र मेरो स्वर उहाँले सुन्नुहुन्छ। हेर्नुहोस् है त, यहुदीहरूले दिनमा 3 पटक प्रार्थना गर्थे, बिहान बेलुकी र दिउँसो। र दानियलले पनि त्यसरी नै है उसको नियमलाई उसले के गरेको छैन त, उसले बदलेको छैन। कुनै पनि मूल्यमा उसले आफ्नो नियमलाई चाहिँ बदलेको छैन, किनभने उसलाई थाहा छ मैले प्रार्थना गरेँ भनेदेखि मलाई मार्छ भन्ने कुरा, म सिंहको खोरमा निश्चय पनि जानेछु भन्ने कुरा उसलाई थाहा थियो। तर उसले चाहिँ ती सबै कानुनहरू उसको विरोधमा आएको भए तापनि उसले पवित्र परमेश्वरलाई पहिलो स्थान दिएको कारणले गर्दाखेरि उसले परमेश्वरको नै के गरेछ त, आराधना गरेछ, परमेश्वरको नाममा नै उसले प्रार्थना गरेको छ। 11 पददेखि लिएर अब 17 पदसम्म हेर्नुहोस् त, शासकहरूले बनाएको यो योजना पारित भयो र लागू पनि भयो। हेर्नुहोस् है त, तर के भयो त, तिनीहरूले दानियललाई आदत अनुसार प्रार्थना गरेको भेटाए। 11 पदमा पढ्न चाहन्छु, हेर्नुहोस् है त, 11 पदमा यहाँ यसरी लेखेको छ, तब ती मानिसहरू समूह बनाएर गए र दानियललाई परमेश्वरसँग सहायताको लागि प्रार्थना गरिरहेको उनीहरूले भेटाए। यसकारण उनीहरू राजा कहाँ गएर उनलाई उनका राजकीय आदेशको बारेमा भने, हे महाराजा, के आगामी 30 दिनको अवधिभरि जसले हजुरलाई बाहेक अन्य कुनै देवता वा मानिसलाई प्रार्थना गर्छ त्यो सिंहको खोरमा फ्याँकिनेछ भन्ने हजुरले एउटा आदेश प्रकाशित गर्नुभएको होइन र? राजाले जवाब दिए, हो, मादी र फारसीहरूका ऐन बमोजिम जुन चाहिँ खारेज हुन सक्दैन त्यो आदेश स्थायी छ। हो, यहाँनिर दानियलले के भनेको छ, प्रार्थना गरेको भेटाएको छ आदत अनुसार, व्यवस्था अनुसार दानियल दोषी ठहरिएको छ। 12 पदमा जुन ऐन र कानुन निकालेको छ त्यो ऐन र कानुन अनुसार दानियल दोषी ठहरिएको छ र तिनीहरूले राजालाई जानकारी गराएको छ। र जब राजाले यो कुरा सुने, राजा खुसी भएको छैन। 14 पदमा हेर्नुहोस् त, 14 पदमा राजा खुसी, जब राजाले यो कुरा सुने उनी अत्यन्तै दुखित भए। राजा खुसी भएको छैन, किनभने सबै मानिसहरू मध्येमा 120 जना बडा हाकिमहरू मध्येमा र अध्यक्षहरू मध्येमा सल्लाहकारहरू मध्येमा सबभन्दा असाधारण गुण भएका व्यक्ति र एउटा विशेष किसिमका आत्मा भएका व्यक्ति चाहिँ दानियल मात्रै थिए। र राजाले त्यो देखेको थियो र उसले चिनेको थियो। र जब दानियलको विरोधमा यो अभियोग आउँछ भन्ने कुरो राजालाई थाहा थिएन। यसकारण जब यो कुराहरू राजाले सुने, राजा के भएको छ त, एकदमै बेखुस भएको छ हैन। राजाले दानियललाई बचाउने उपायहरू खोजेको छ। त्यहाँनिर त्यही 14 पदमा लेखेको छ, उसले हर किसिमको उपायहरू खोजेको छ, तर मादी र फारसीहरूका ऐन बमोजिम त्यो व्यवस्था खारेज हुने छैन, त्यो कुनै पनि मूल्यमा खारेज हुन सक्दैन, किनभने यस्तो प्रकारले नियम बनाएको थियो 1 महिनाभित्रमा त्यो नियमलाई कसैले पनि, राजा आफैले पनि त्यसलाई परिवर्तन गर्न सक्दैन थियो। त्यो आदेश चाहिँ स्थायी रूपमा बनाइएको थियो। यसको दानियल दोषी ठहरिएको छ र दानियललाई
के गरेछ? सिंहको खोरमा फालेको छ। 16 पदमा हेर्नुहोस् न, दानियललाई सिंहको खोरमा फालेछ। यसकारण राजाले हुकुम दिए र उनीहरूले दानियललाई लिएर सिंहको खोरभित्र फालिदिए। तर के भनेछ राजाले? हेर्नुहोस् त, राजाले दानियललाई भने, तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई छुटकारा दियो। एकदम स्पष्ट रूपले दानियल दोषी ठहरिए, दानियललाई सिंहको खोरमा फालिए, तर राजाले निश्चयताको साथमा विथ कन्फिडेन्स उसले के भनेको छ भन्दाखेरि चाहिँ तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई छुटकारा दिउन्। सिंहको खोरको मुखमा पनि एउटा ढुङ्गा लगाएर राखिदिए र दानियलको अवस्था कुनै पनि परिवर्तन नहोस् भनेर राजाले आफ्नो लाल मोहर र उनका भारतहरूको औँठीहरूको छाप लगाए। 17 पदमा हेर्नुहोस् है, त्यो लाल मोहर हेर्नु, त्यो सिल लगाइसकेपछि र औँठीको सिग्नेट छाप लगाइसकेपछि त्यो सिंहको खोरलाई कसैले पनि खोल्न पाउँदैन। त्यो भित्र दानियललाई फालिसकेपछि हेर्नुहोस् है त, त्यति कडा नियम थियो। अब हामी यहाँबाट के सिक्छौँ? अब यो 11 पददेखि लिएर 17 पदसम्म खण्डबाट हामी के सिक्छौँ भन्दाखेरि चाहिँ दुष्टहरूले जहिले पनि धर्मीहरूको दोष पाउन केही न केही खोजि नै रहन्छ। दुष्ट मानिसको योजना त्यही हो, बिहानदेखि बेलुकासम्म कसरी हुन्छ धर्मी मानिसहरूको खोट कसरी भेटाउने हो। हेर्नुहोस् न, भजन सङ्ग्रह 37 को 32 पद त्यसले छ, धर्मी जनको हत्या गर्नलाई दुष्टहरू ढुकिबस्छ। भजन सङ्ग्रह 35 को 21 पद लेखेछ, ठुलो मुख बाएर मेरो विरोधमा तिनीहरू आहा आहा, हामीले आफ्नै आँखाले त्यो देख्न पाऊँ भनेर चाहिँ दुष्ट मानिसहरू चाहिँ हिँडिरहन्छ। धर्मी मानिसको खोट खोज्नको निम्ति पहिलो कुरो त्यो। दोस्रो कुरो चाहिँ कुनै पनि काम गर्न अघि हामीले राम्रोसँगले सोच्नु आवश्यक छ है त। मानिसहरूले फुर्काउने बित्तिकै तिनीहरूसँग बग्नु हुँदैन। राजा फुर्कै भएको थियो है त। 120 जना बडा हाकिमहरूले, इलाका हाकिमहरूले, सल्लाहकारहरूले, अध्यक्षहरूले आएर राजा तपाईँको आराधना हुनुपर्छ, यो 1 महिना चाहिँ हामी तपाईँको आराधना गर्न चाहन्छौँ, ल तपाईँले नियम बनाउनुहोस्, तपाईँलाई बाहेक अरू कसैले पनि पुज्नु पाएन भन्दाखेरि राजा मक्खै भएको छ। यसकारण हामीले के पाठ सिक्नु पऱ्यो भन्दाखेरि चाहिँ कुनै पनि काम गर्न अघि चाहिँ हामी चाहिँ राम्रोसँगले सोच्नु पऱ्यो। हामी चाहिँ आवेशमा आएर मान्छेले फुर्क्याउने बित्तिकै हामी के गर्नु भएन त, हामी चाहिँ निर्णय लिनु हुँदैन। हामीले बडो सोचेर सम्झेर मात्रै, सोच समझले मात्रै हामीले चाहिँ कदम बढाउनुपर्छ। किनभने हितोपदेश 16 अध्यायको 20 पदमा लेखेको छ, उपदेशलाई ध्यान दिने मानिस फल्दो फुल्दो हुन्छ र परमप्रभुमा भरोसा राख्ने मानिस आशिष पाउनेछ। यानि दानियलले परमेश्वरमाथि भरोसा गराइदिए। जस्तो सुकै नियम कानुन आए तापनि परमेश्वरमाथि चाहिँ भरोसा गराइदिए। हितोपदेश 25 को 2 पदमा लेखेको छ, कुनै कुरो गोप्य राख्नुमा परमेश्वरको महिमा हुन्छ, कुनै कुराको खोजी निकाल्नुमा राजाको महिमा हुन्छ। यसमा कतिवटा कुराहरू चाहिँ हामी गोप्य राख्नुपर्छ है। हामी सबै मान्छेहरू सुनाउँदै हिँड्नु हुँदैन, ओहो यस्तो भयो उस्तो भयो भन्ने कुराहरू। हाम्रो अति नै अप्ठ्यारो अवस्थामा है र समयमा पनि परमेश्वरमाथि भरोसा गर्न हामीले सिक्नुपर्छ। हेर्नुहोस् न, दानियलको अवस्था एकदम नाजुक थियो। ल थाहा थियो अब 1 महिनाभित्रमा मैले पवित्र परमेश्वरको आराधना गर्न पाउँदिनँ भन्ने कुरो, तर पनि उसले चाहिँ के गरेछ त, परमेश्वरमाथि भरोसा गरेको छ। भजन सङ्ग्रह 19 को 2 पदमा 91 को 2 पद त्यसले छ, परम प्रभुको बारेमा म भन्ने छु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। यसकारण हाम्रो दुःखको बेलामा, हाम्रो अप्ठ्यारो परिस्थितिमा हामीले परमेश्वरमाथि भरोसा गर्न सिक्नुपर्छ। हितोपदेश 3 को 5 र 6 पदमा त्यही लेखेको छ, आफ्नो सारा हृदयले परमेश्वरमाथि भरोसा राख, तेरो आफ्नै समशक्तिमा भर नपर, आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझो तुल्याइदिनुहुनेछ। दुःखको बेलामा, अप्ठ्यारो बेलामा उसले आफ्नो समशक्तिमाथि भर परेन, तर उसले परमेश्वरमाथि है सहायताको निम्ति उसले प्रार्थना गरेको छ। भोलि कुरो 10 पदमा लेखेको छ, परमेश्वरको सहायताको निम्ति उसले प्रार्थना गरेको छ, परमेश्वरमाथि भरोसा गरेको छ र परमेश्वरले उसको मार्गलाई के गरेको छ, सोझो तुल्याइदिनु भएको छ। 18 पददेखि लिएर 23 पदसम्म हेर्नुहोस् है त। अब यहाँ अर्को एउटा खण्ड छ। यहाँ चाहिँ अब राजा सुतेको छैन। अब राजाले कुनै पनि मनोरञ्जनको साधनहरू प्रयोग गरेको छैन। न त उसलाई म्युजिक मन परेको छ त्यो दिन त्यो रात है, न त उसलाई कुनै भोजन मन परेको छ, न त अरू कुनै पनि आफ्नो शरीरको अभिलाषाको निम्ति कुनै पनि मनोरञ्जनहरू उसलाई मन परेको छैन। उसलाई निन्द्रै लागेन भनेको छ। त्यो रात ऊ उपास बस्यो, उसले भोजन खाएन भन्ने कुरो बताएको छ। म पढ्न चाहन्छु 18 पद हेर्नुहोस् है त।
तब राजा आफ्नो दरबारमा फर्किए र उनका सामु राखिदिएका खाना नखाई भनेको चाहिँ उपास बसे भन्ने कुरा। कुनै मनोरञ्जन बिना नै उनले त्यो रात बिताए र उनलाई निन्द्रा लागेन। रातभरि उसले सोचिरहे। एउटा अन्य जाति राष्ट्रको प्रमुखले एउटा क्रिस्चियन अथवा विश्वासी कैद गरेर लिएर आएको विश्वासीको पक्षमा उसले कति धेरै है चिन्ता गरेको छ, फिक्री गरेको छ, हामी यहाँनिर भेटाउँछौँ। त्यसपछि 19 पद हामी पढ्यौँ। बिहानै जिस्मिसेमा पहिलो किरणमै राजा उठेर आतुरीको साथमा सिंहको खोरमा गएको छ। र 20 पदमा त्यहाँ लेखेको छ, जब राजा सिंहको खोरको नजिक आइपुगे तिनले दानिएललाई देख्यो। त्यहाँनिर उसले दानिएललाई देख्यो। उसले कल्पना गर्दैन है दानिएललाई त्यहाँनिर देख्न पाउँछ भन्ने कुरा। उसले रातभरि चिन्ता गरेको थियो, मैले दानिएललाई गुमाउँछु होला। दानिएल किनभने सिंहको खोरमा फालिएको छ। बोकाएको सिंहको खोरमा जिउँदो मान्छेलाई फालिदिएको छ। मरेको मान्छेलाई त खान्छौँ, जिउँदो मान्छेलाई फालिदिएको थियो। दानिएलले देख्यो है र उनले उसको आवाज राम्रोसँग निस्किनै सकेन, राम्रैसँग निस्किन सकेन। त्यहाँ लेखेको छ वेदनापूर्ण स्वरमा बोलायो भनेको छ। वेदनापूर्ण उसको स्वरै राम्रोसँग निस्केन। किन उसले त्यहाँनिर एउटा यस्तो अचम्मको काम देख्यो, यस्तो अचम्मको काम देख्यो। उसले कहिले नदेखेको, कहिले नसुनेको कुरा उसले त्यहाँनिर के भयो त उसले देख्यो र उसको स्वरै राम्रोसँगले खुलेन। त्यही कारण बाइबलले स्पष्ट रूपले बताएको छ वेदनापूर्ण स्वरमा उसले दानिएललाई बोलाएको छ। ए दानिएल, जीवित परमेश्वरको सेवक, के तिमीले निरन्तर सेवा गरेको तिम्रा परमेश्वरले तिमीलाई सिंहको खोरबाट बचाउनु भएको छैन र? हेर्नुहोस् न, तिमीले जुन पवित्र परमेश्वरको सेवा गर्दैछौ उहाँ पवित्र परमेश्वरले तिमीलाई सिंहको खोरबाट बचाउनु भएको छ। राजाले दानिएललाई त्यसपछि उचालेको छ 21 पदमा होइन। दानिएलले उत्तर दिए, महाराजा अमर रहौँ। 22 पदमा दानिएलले भने, मेरा परमेश्वरले आफ्ना स्वर्गदूतहरू पठाउनु भयो र उहाँले सिंहहरूको मुख थुनिदिनु भयो र तिनीहरूले मलाई कुनै चोट पुर्याएनन्, किनभने उहाँको दृष्टिमा म निर्दोष भेटाएँ। उहाँको दृष्टिमा निर्दोष भेटाएँ र महाराजा हजुरको सामु पनि मैले कुनै पनि गल्ती गरेको थिएन है त। यसकारण चाहिँ राजा चाहिँ मक्खै मात्रै भएको थियो, फुर्काइदिएको थियो। यति धेरै बडा हाकिमहरूले है उसलाई देउता नै बनाइदिएपछि फुर्किएको थियो, जसको कारणले गर्दाखेरि दानिएलले यो ठुलो जोखिम उठाउनु परेको थियो। महाराजा हजुरको सामु पनि कुनै गल्ती मैले गरेको छैन। 23 पदमा राजा अत्यन्तै खुसी भएर दानिएललाई खोरबाट निकाल्ने आज्ञा दिए। अनि दानिएललाई खोरबाट निकालेपछि अरू मान्छेले चेक गरेको थियो, फेरि कतै यसलाई चोट त पारेको छैन, टोक्नु त टोकेन भनेर अझै पनि मान्छेलाई विश्वासै दिएन। हेर्नुहोस् न है, कतै चोट पो लागेछ कि भन्ने कुराहरू 23 पदमा। अब यो हामीले यो 18 पददेखि लिएर 23 पदको खण्डबाट हामी के सिक्छौँ भन्दाखेरि चाहिँ अरूको जोखिममा, अरूको दुःखमा हामीले गम्भीरता साथ हामीले लिनुपर्छ भन्नु खोजेको। भने मतलब चाहिँ अरूको दुःखमा हामी कहिले पनि हाँस्नु हुँदैन। तपाईँ र मेरो विरोधी जस्तो सुकै भए तापनि, तिनीहरूले दुःख पाए तापनि हामीले ठिक पर्यो कहिले पनि भन्नु हुँदैन। बल्ल त्यसले चेत छ होला, अब कहिले पनि हामीले त्यसरी चाहिँ अर्काको दुःखमा हाँस्नु हुँदैन। किनभने हितोपदेश 24 अध्यायको 17 र 18 पदमा यसरी लेखेको छ, तेरो शत्रुको पतन हुँदा नरमा, त्यसले ठेस खाँदा तेरो हृदय हर्षित नहोस्, नत्र भने परम प्रभुले यो देख्नुहुनेछ र असहमति जनाउनु हुनेछ र त्यसदेखि आफ्नो क्रोध उहाँले हटाउनु हुनेछ। त्यसकारण चाहिँ हामीले यहाँ यो कुरो एकदम याद, अर्काको दुःखमा हामी कहिले पनि रमाउनु हुँदैन, बरु तिनीहरूसँग सहभागी हुन सक्नुपर्छ। अन्तिम 24 देखि लिएर 28 पदसम्म दानिएललाई झुटो आरोप लगाउनेहरूलाई परिवार सहित, बालबच्चा सहित सिंहको खोरमा फ्याँकिएको छ। शासकहरूले आफ्नो फाइदाको लागि राजालाई सुर्याएका थिए र नियम कानुन बनाउन लगाएको थियो है त। त्यो सबै फारस र मादी र फारस साम्राज्यको नियमलाई यिनीहरूले बङ्ग्याउन लगाएको थियो र ती मानिसहरूको विरोधमा राजाको क्रोध फेरि यहाँनिर देखा परेका छौँ।
त्यसपछि राजाले के घोषणा गरेछ हेर्नुहोस् है त। म 25 देखि लिएर 27 पछिसम्म पढ्न चाहन्छु। राजाले यसरी उठिदिएको छ हैन, मेरो राज्य भरका मानिसहरूले दानियलका परमेश्वरको भय मान्नु र आदर गर्नुपर्छ। ल हेर्नुहोस्, एउटा अन्य जाति राजाले एउटा कैदबाट लिएर आएको पवित्र परमेश्वरको भक्त जन दानियल, जो अत्यन्तै निराश थिए, यिर्मिया अगमवक्ताको चिठी पाइसकेपछि यिनीहरूले हौसला पाएको थियो, प्रेरणा पाएको थियो र प्रभुको निम्ति जिउने एउटा आशा यिनीहरूले पाएको थियो। र यहाँनिर राजाले भनिरहेको छ, दानियलको परमेश्वरको भय मान्नुपर्छ र उहाँको आदर गर्नुपर्छ, किनभने उहाँ जिउँदो हुनुहुन्छ र उहाँ सधैँभरि रहनुहुन्छ। उहाँको राज्य नष्ट हुने छैन, उहाँको प्रभुत्वको अन्त्य कहिले हुने छैन। उहाँ छुटकारा दिनुहुन्छ र उहाँले बचाउनुहुन्छ। उहाँले स्वर्गमा र पृथ्वीमा पनि आश्चर्य कामहरू गर्नुहुन्छ भन्ने कुरो बताएको छ। स्वर्गमा मात्रै होइन, उहाँले पृथ्वीमा पनि उहाँले आश्चर्य कामहरू गर्नुहुन्छ। यो कुरा हामी हरेकले बुझ्नुपर्छ, हामी सबै क्रिस्चियन समुदायले बुझ्नुपर्छ। उहाँले आश्चर्य काम, यो चाहिँ कसले भन्दैछ? एउटा अन्य जाति राजाले। योभन्दा अगाडि बेबिलोनका साम्राज्यका प्रमुख राजा नबुकदनेस्सरले पनि त्यही भनेको थियो, दानियलका परमेश्वरलाई आदर दियो भन्ने कुरा। यहाँनिर पनि मादी र फारसको साम्राज्यका प्रमुखले भनिरहेको छ, पवित्र परमेश्वरलाई आदर गरेर, दानियलको परमेश्वरलाई आदर दियो। अन्तिममा हामीले सिक्नुपर्ने पाठहरू के हो भन्दाखेरि चाहिँ, यदि हामीले दुष्ट काम गर्यो भनेदेखि चाहिँ हामीले त्यसको फल पाउँछौँ। त्यो चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। यो ऐतिहासिक घटनाले कैदको समयमा थोरै सङ्ख्यामा भएका यहुदीहरू निराश भएका थिए। परमेश्वरले हामीलाई बिर्सिनु भएको छ भन्दै भएर एकदम निराश भएका थिए। त्यस्तो बेलामा सबै राष्ट्रहरूको अगाडि, सबै जातिहरूको अगाडि परमेश्वरले दानियललाई उचाल्नु भएको छ, यहुदी मानिसलाई उचाल्नु भएको छ, किनभने यिनले पवित्र परमेश्वरमाथि भरोसा गरेका थिए, पवित्र परमेश्वरमाथि भरोसा गरेका थिए। त्यस कारण हामी पनि यो देशमा एकदम थोरै छौँ। हाम्रो विरोधमा विभिन्न किसिमको रणनीतिहरू बनाइएको छ है। हामीले नेपालको मण्डली इतिहासलाई हामीले अध्ययन गऱ्यौँ भनेदेखि चाहिँ है, क्रिस्चियनहरूलाई एकदमै थिचोमिचोमा छ है, एकदमै थिचोमिचो पारेको छ विगतको दिनमा पनि र अहिले पनि है। क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोण त्यति राम्रो छैन। तर हामी यही देशको नागरिकहरू भएको कारणले गर्दाखेरि र हामी चाहिँ क्रिस्चियनहरू भएको कारणले गर्दाखेरि चाहिँ हामीले जहिले पनि हाम्रो आफ्नो देशको, आफ्नो सरकारको हामीले जहिले पनि के गर्छ, भलो चिताउनुपर्छ र हामीले आफ्नो देशको निम्ति प्रार्थना गर्नुपर्छ र हाम्रो आफ्नो मानिसहरूको निम्ति, हाम्रो नेपाली मानिसको निम्ति प्रार्थना गर्नुपर्छ, हाम्रो सरकारको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। जुनसुकै सरकार आओस्, परमेश्वर आफैले नै तिनीहरूलाई नियुक्त गर्नुहुन्छ। यसकारण हामीले चाहिँ सरकारप्रति हामी के देख्नुपर्छ? हामी चाहिँ गैर जिम्मेवारी होइन, तर हामी चाहिँ एउटा उत्तरदायित्व है भएको एउटा असल नागरिक भएर चाहिँ हामीले आफूलाई प्रस्तुत गर्नुपर्छ र हाम्रो देशलाई हामीले माया गर्नुपर्छ र हाम्रो देशको उन्नतिको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। हेर्नुहोस् न, परमेश्वरले हाम्रो जस्तोसुकै अवस्थाबाट पनि उहाँले छुटकारा दिन सक्नुहुन्छ। जसरी दानियललाई परमेश्वरले छुटकारा दिनुभयो, मानिसले तिनीहरूलाई सिंहको खोरसम्म पुर्याएको थियो, तर परमेश्वरले त्यहाँबाट पनि सुरक्षा दिएर ल्याउनुभयो। त्यसकारण जस्तोसुकै हामीलाई अप्ठ्यारो परिस्थितिहरू आए तापनि परमेश्वरले नै हामीलाई सुरक्षा दिनुहुन्छ भन्ने कुराहरू। दानियलले कहिले पनि राजाको विरोध गरेन र दानियलले कहिले पनि आफ्नो देशको विरोध गरेन। हेर्नुहोस् न, जुन देशमा उसलाई कैद गरेर लिएर आएको थियो उसले कहिले पनि विरोध गरेन। यिर्मिया 29 अध्यायको 7 पदमा त्यही कुरो लेखेको थियो। यिर्मियाले चिठी लेख्दाखेरि यही कुरो बताएको थियो, हेर है, मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताऊ र त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर, किनभने त्यसको उन्नति भएकोमा नै तिमीहरूको उन्नति हुनेछ। यो चाहिँ यिर्मियाले दानियललाई लेखेको एउटा चिठी हो। कैदमा भएका मानिसहरूले, तिमीहरू जुन ठाउँमा गएको छ कैदी भएर, त्यो देशको, त्यो सहरको भलो चिताऊ। यदि त्यो सहरको भलो भयो भने तिमीहरूको पनि भलो हुनेछ, यो देशको भलो भयो भने हाम्रो पनि भलो हुनेछ। यसकारण हामी क्रिस्चियनहरूले के गर्नुपर्छ? हाम्रो देशको निम्ति प्रार्थना गर्नु पर्यो, हाम्रो जातिहरूको निम्ति प्रार्थना गर्नु पर्यो, हाम्रो मानिसहरूको निम्ति प्रार्थना गर्नु पर्यो, हाम्रो नेताहरूको निम्ति हामीले प्रार्थना गर्नु, हाम्रो सरकारको निम्ति हामीले प्रार्थना गर्नु पर्यो, ताकि परमेश्वर तिनीलाई ज्ञान, बुद्धि, सुस्वास्थ्य परमेश्वरले दिउन् भन्ने कुरा, यो देशको उन्नति होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। अर्को पाठ, दानियल एक यहुदी भएर पनि अन्य जातीय राष्ट्रको अघि एक असल साक्षी भएको छ।
तिनको विश्वासयोग्य जीवनलाई देखेर राजाले पनि दानियलको परमेश्वर बाहेक अरू कोही छैन र उहाँलाई नै आराधना गर्नुपर्छ भन्ने आदेश जारी गरेको छ। यसकारण हामी थोरै र अल्प सङ्ख्यामा भएका हामी क्रिस्चियन समुदाय, हामी नेपालमा जुनसुकै ठाउँमा छरिएर बस्नु परे तापनि हामीले चाहिँ पवित्र परमेश्वरको डर र भय मानेर एक असल साक्षीको रूपमा हामीले जिउन सक्नुपर्छ, ताकि अरू मानिसहरूले हामीमा चाहिँ पवित्र परमेश्वरको श्रेष्ठता, पवित्र परमेश्वरको सुकर्म, पवित्र परमेश्वरको सत्य गुणहरू हाम्रो जीवनबाट मानिसले देख्न सकोस् र अरू मानिसले यो राजा जस्तै भन्न सकोस्, दारा राजा जस्तै भन्न सकोस् कि दानियलको परमेश्वरको आदर गर्नुपर्छ, दानियलको परमेश्वरको आराधना गर्नुपर्छ, उहाँ बाहेक अरू ईश्वर छैन। त्यो राजाले भनेको जस्तै हाम्रो मानिसले पनि हामीलाई हाम्रो जीवनलाई देखेर भन्न सक्नु, त्यो किसिमको जीवन चाहिँ हामीले जिउन सक्नुपर्छ। यसकारण अन्तिममा हामीले कस्तो किसिमको जीवन जिउँदैछौँ, अरूहरूले हाम्रो बारेमा के कस्तो हामीलाई हाम्रो बारेमा गवाई दिइरहेको छ, हामी के लेख्छौँ है, सबभन्दा ठुलो कुरो हामी के लेख्छौँ है। धेरै मान्छेको भनाइअनुसार चाहिँ होइन, पेन इज मोर पावरफुल देन स्वord भन्छ होइन, अथवा हामीले लेखेका शब्दहरू चाहिँ कलम चाहिँ के हुन्छ त तरवार भन्दा पनि एकदमै बलियो हुन्छ। यसकारण हामीले होइन हामी थुप्रो कुराहरू लेख्छौँ। अब अहिले त विभिन्न फेसबुकको जमाना छ होइन, मिडियाको जमाना छ। यसकारण चाहिँ हामी के गर्छौँ त, हामी चाहिँ विभिन्न कुराहरू लेख्छौँ, चाहिने कुराहरू पनि लेख्छौँ, नचाहिने कुराहरू पनि लेख्छौँ, अर्कोलाई चोट पुर्याउने कुराहरू पनि लेख्छौँ, अर्कोलाई चोट नपुर्याउने कुराहरू पनि लेख्छौँ है। अब अहिले होइन विभिन्न ठाउँमा विभिन्न किसिमको आरोपहरू होइन, यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो क्रिस्चियन समुदायमा कति धेरै है हानाहान भइरहेको छ शब्दहरूले। यसकारण यो कुराहरूमा हामी एकदम विचार पर्नुपर्छ, हामीले कस्तो किसिमको जीवन जिउँदैछौँ, हामीले कसरी प्रभाव पार्दैछौँ। दानियलले असाधारण गुणहरूले 120 जना बडा हाकिमहरूको अगाडि, सल्लाहकारहरूको अगाडि, अध्यक्षको अगाडि, राजाको अगाडि र इलाका हाकिमहरूको अगाडि उसले छुट्टै किसिमको गुणहरू देखाएर उसले प्रभाव पार्न सकेको थियो। हामीले जुन ठाउँमा हामी काम गर्दैछौँ, जुन समाजमा हामी बस्दैछौँ, जुन बाटोमा हामी हिँड्दैछौँ, जुन मानिसहरूको समुदायसँग बिचमा हामी हिँड्दैछौँ, तिनीहरूको बिचमा हामीले कस्तो किसिमको गुणले चाहिँ हामीले तिनीहरूलाई प्रभाव पार्दैछौँ, त्यो चाहिँ हामीले बुझ्नु आवश्यक छ। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ र हामी यहाँबाट बिदा भएर जानेछौँ। आउनुहोस् हामी सबैजना एकछिन हामी आफैलाई प्रभुको हातमा समर्पण गर्नेछौँ।